नमस्कार, यो समाचारमा स्वागत छ। म शशी नेपाल। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा अवरोधप्रति एमाले भित्रै देखियो असन्तुष्टि। संसद अवरोध गरिरहँदा सत्तारूढ दललाई फाइदा पुगेको जिकिर। 10 बुँदे सहमतिबारे अनावश्यक टिप्पणी नगर्न ओलीलाई आग्रह। एमसीसी संसदबाट पास हुने प्रधानमन्त्री देउबाको दाबी। नेपालको कानूनभन्दा माथि नरहेको जिकिर। सत्ता गठबन्धन तयार भए अर्ले इलेक्सनमा जान सकिने भनाइ। न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीशले निकास दिनुपर्ने पूर्व न्यायाधीश फोरमको माग। निष्पक्ष छानबिन गर्न प्रतिनिधि सभालाई आह्वान। चीनले ताइवानमाथि आक्रमण गरेमा अमेरिका चुप लागेर नबस्ने बाइडेनको चेतावनी। चीनसँगको द्वन्द्वको विषयमा अमेरिका चिन्तित नरहेको भनाइ। इटलीमा व्यावसायिक फुटबल खेल्दै आएका विकास मेराग्लिया च्यासल युथ क्लबमा अनुबन्धित। ए डिभिजन लिगमा विदेशी खेलाडीको रूपमा मैदानमा उत्रने। अब समाचार विस्तारमा। लगातारको प्रतिनिधि सभा अवरोधप्रति एमाले भित्रै असन्तुष्टि देखिएको छ। बिहिबार सुरु भएको स्थायी कमिटी बैठकमा स्थायी कमिटी सदस्य रघुजी पन्तले संसद अवरोधबारे पुनर्विचार गर्नुपर्ने माग राख्नु भएको छ। लगातार संसद अवरोध गरिरहँदा सत्तारूढ दललाई फाइदा पुगेको पन्तले बताउनुभयो। संसदलाई लोकतान्त्रिक बनाउन पनि एमाले अवरोधको नीतिबारे पुनर्विचार गर्नुपर्ने पन्तको तर्क छ। माधव नेपाल सहित 14 सांसदलाई पार्टीले गरेको कारबाही सभामुख अग्निप्रसाद सापकोटाले कार्यान्वयन नगरेको भन्दै गत 23 भदौदेखि एमाले संसद चल्न दिएको छैन। आजको बैठकमा पन्तसहित मध्यमार्गी नेताहरूले 10 बुँदे सहमति कार्यान्वयनबारे अध्यक्षको धारणा माग गरेका थिए। प्रधानमन्त्री शेरबहादुर देउबाले बाढी पहिरो पीडितलाई तत्काल राहत दिने बताउनु भएको छ। बाढी पहिरोबाट क्षति भएको अवस्था बुझ्न सुदूरपश्चिम प्रदेश पुग्नुभएका प्रधानमन्त्री देउबाले शुक्रबार धनगढीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उद्धार राहत र बजेट व्यवस्थापन कार्यक्रम तत्काल अघि बढाइने बताउनु भएको हो। उहाँले बेमौसमी वर्षातले सुदूरपश्चिमको अवस्था भयावह भएकोमा दुःख व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउबाले वर्षापछिको बाढी र पहिरोले पूर्व र पश्चिम क्षेत्रमा धेरै ठूलो क्षति पुर्याएकोमा अल्पकालीन र दीर्घकालीन राहत र पुनः निर्माणको योजनाहरू ल्याउने आश्वासन समेत दिनुभएको छ। धान काटेर खेतमा राखेको चाहिँ नि धानहरू चाहिँ सबै पुगिसक्यो। त्यस्तो भइसक्यो। त्यस्तो अवस्था छ। त्यस कारणले धेरै ठुलो क्षति पुर्याएको छ। त्यसको त चाहिँ नि अकल्पनीय क्षति भएको छ। कुरा चाहिँ छिट्टै चाहिँ हाम्रो चाहिँ नि अस्ति पनि हामीले केन्द्र अगाडि पनि आकस्मिक क्याबिनेट मिटिङ बोलाएर हामीले चाहिँ के राहतको घोषणा गरेका हौँ। तर फेरि यहाँबाट जो हामी सबै आएका छौँ त्यसबाट चाहिँ अब हामी काठमाडौँ गएर छिट्टै चाहिँ के गर्न सकिन्छ यो चाहिँ नि कति कुरा त तत्काल छ, कति कुरा लङ टर्म छ। तत्कालबाट प्रयोग गरौँ, त्यसपछि चाहिँ लामो गर्नुपर्नेछ। फरक प्रसङ्गमा प्रधानमन्त्री देउबाले एमसीसी पास हुनुपर्ने आफ्नो अडान दोहोर्याउनु भयो। एमसीसी अनुदानमा आधारित परियोजना भएको र नेपालको कानून मातहत हुने भएकाले कुनै संयम गर्नु नपर्ने उहाँको तर्क थियो। एमसीको सम्बन्धमा झुटा प्रचार गरिएको छ। वर्ल्ड ब्याङ्क छ नि, एडिबी छ नि, उनीहरूको त के छ भने नेपालको कानुन उनीहरूमा लागू हुँदैन, अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। ऋण हो त्यो त अनुदान हो। नेपालको कानुन लागू हुन्छ भने त्यसमा उनीहरूले भनिसके नेपालको कानुनै एमसीभन्दा माथि हुन्छ भनिसक्यो उनीहरूले। नेपालकै कानुनभन्दा तल हो भनिसक्यो उनीहरूले स्पष्ट दिइसके। हामी नेपालको कानुनभन्दा ठुलो भनेकै थियौँ एमसीको। जबकि ऋण लिएको हामीले अन्तर्राष्ट्रिय ऋण छौँ। एडिबी, वर्ल्ड ब्याङ्क यिनीहरूले चाहिँ नि झगडा भयो। अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ, नेपालको कानुन लागू हुँदैन। मुद्दा आर्बिट्रेजमा मुद्दा जान्छ।
अर्ली इलेक्सनबारे भइरहेको बहसबारे पत्रकारहरूले राखेको जिज्ञासामा प्रधानमन्त्री देउबाले त्यसबारे गठबन्धनका नेताहरूसँग परामर्श गर्ने बताउनु भयो। एमसीसी अर्थात् अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा आएका वैदेशिक सहायताको इतिहास हेर्दा सबैभन्दा धेरै विवादित सम्झौता हो। पक्ष विपक्ष आफ्नै किताबमा बाँडिएर एमसीसी बारेको वकालत गरिरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउबाले पुनः एमसीसी पास गर्ने अठोट गरेका छन्। एक रिपोर्ट। एमसीसी लागू हुँदै गरेका वा भएका देशहरूमध्ये न त नेपाल पहिलो मुलुक हो न त अन्तिम नै, तर पनि एमसीसीको बहसले सिङ्गो मुलुक र समाज तरङ्गित छ। एमसीसीकै विषयले मुलुक पक्ष विपक्षमा विभाजित बनेका बेला प्रधानमन्त्री शेरबहादुर देउबाले एमसीसी पास गर्नै पर्ने अठोट पुनः अघि सारेका छन्। शुक्रबार बाढी पहिरो र डुबानको क्षति अवलोकनका लागि सुदूरपश्चिम पुगेका देउबाले एमसीसी पास गर्नुपर्ने पक्षमा आफू रहेको र यसका सम्बन्धमा झुटा प्रचार गरिएको भन्दै आक्रोश समेत प्रकट गरे। उनले एमसीसी नेपालको कानुनभन्दा माथि नभएकाले पास गर्नुपर्ने दाबी समेत गरेका छन्। एमसीसी पास हुन्छ कि संशोधन हुन्छ? संशोधन एमसीसी के सिलेक्सन हुने एमसीसीको सम्बन्धमा झुटा प्रचार गरिरहेको छ। वर्ल्ड ब्याङ्क छ नि, एडिबी छ नि, उनीहरूको त के छ भने नेपालको कानुन उनीहरूमा लागू हुँदैन, अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। ऋण हो त्यो त अनुदान हो। नेपालको कानुन लागू हुन्छ भने यसमा उनीहरूले भनिसके नेपालको कानुन एमसीसीभन्दा माथि हुन्छ भनिसक्यो उनीहरूले। नेपालकै कानुनभन्दा तल हो भनिसक्यो उनीहरूले, स्पष्ट दिइसके। हामी नेपालको कानुनभन्दा ठुलो भनेकै थियो एमसीसीको। प्रधानमन्त्री देउबाले नेतृत्व गरेको सत्ता गठबन्धनभित्रै विवादमा रहेको एमसीसी पास हुनै पर्ने देउबाको अठोट भने नयाँ होइन। सरकार बाहिर रहेर पनि नेपालमा एमसीसी लागू गर्ने वकालत देउबाले गर्दै आएका थिए। आफ्नै नेतृत्वको सरकारले हस्ताक्षर गरेको यस सम्झौतालाई पास गर्नु नै देउबाको अन्तिम लक्ष्य जस्तो बनेको छ, जसको झल्को शुक्रबार दिएको अभिव्यक्तिमा समेत देखिन्छ। सत्ता गठबन्धनभित्रै मतभेद देखिएका बेला देउबाले प्रमुख प्रतिपक्ष दलको साथ समेत खोजिरहेका छन्, तर एमसीसीका विषयमा अहिले प्रमुख प्रतिपक्ष नबोल्ने अडानमा छ। त्यसकारणले गर्दाखेरि हिजो हामीले लिड गरेको हो, लिड गर्दाखेरि ब्लक पार्लियामेन्टले गर्यो। जुन ठाउँमा हामीले पुर्याएको थियो त्यही ठाउँ अड्किएको छ। अहिले हिजो सम्झौता गर्नेहरू नै सरकारको गठबन्धनमा छन्। उनीहरूसित 165 जनाको सांसदको स्ट्रेन्थ छ, त्यो अलमोस्ट 2/3 नै हो। त्यो उनीहरू स्वयंले पास गर्न सक्छ। अब उनीहरू के गर्छन्? अब उनीहरू के गर्छन् त्यो हामीले वार्ता बोल्न मिलेन नि यसमा त। एमसीसी सम्झौता बारे राजनैतिक नेतृत्व पक्ष विपक्षमा विभाजित बनेर जनता गुमराहमा परिरहेका बेला यस सम्बन्धीको विषयविज्ञहरू समेत विभाजित बनेका छन्। कोही एमसीसी संशोधन मात्र नभई अस्वीकार नै गर्नुपर्ने मत राख्दै आएका छन् भने कोही शङ्का उपशङ्का नलिएर पास गर्न जोड दिइरहेका छन्। बाहिरबाट आएको मान्छेले पराष्ट्र चलाउन सक्दैन। पराष्ट्रकै जानिफकार मान्छे, जहाँ जिन्दगी दिएको मान्छे, त्यो ल्याउनुहोस् न अनि हेर्नुहोस् पराष्ट्र कसरी चल्छ। चल्ने मात्रै होइन, त्यो दौड्छ र समयपछि आएपछि उठ्छ। त्यो पराष्ट्र भनेर त्यस्तो हो, त्यो जान्नुपर्छ। यो इक्विडिस्टेन्स भनेर हाम्रो स्वार्थलाई परित्याग गरेर कुनै देशलाई हामीहरू प्लिज गराउन सक्दैन। हाम्रो राष्ट्रिय स्वार्थलाई परित्याग गरेर यो कुरो बुझ्न जरुरी छ। र उहाँले यो जुन मलाई खुसी लागेको छ कि कमसेकम यो समदूरीको विदेश नीति, असंलग्नताको विदेश नीति भन्ने यो परम्परागत ढोल पिट्ने परिस्थितिबाट बाहिर निक्लिएर नेपालको स्वार्थमा आधारित विदेश नीतितर्फ अग्रसर हुने कुरा उहाँले उठाउनु भयो। आई वेलकम इट। जम्मा जम्मी 60 अर्ब जतिको यो सहयोग नेपाललाई नलिन हुनेछ अनि अमेरिकालाई नदिन हुनेछ। लिनेलाई भन्दा दिनेलाई हतार हुन थालेपछि एमसीसीमा पक्कै केही त छ भन्ने शङ्काको सुविधाले सम्झौता थप विवादित बनेको हो। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। 5 राजनीतिक दलको गठजोडमा शेरबहादुर देउबा प्रधानमन्त्री बनेको 100 दिन पूरा भइसकेको छ। मुलुकभित्र जारी राजनीतिक गतिरोधका कारण सर्वत्र आलोचित बनेको देउबा सरकारको विदेश नीति अन्तर्गतको नेपाल पहिला अभियान भन्ने प्रशंसा योग्य भएको धेरैको विश्लेषण छ। एक रिपोर्ट।
इच्छा योजनाले नभई मुलुकको विषम परिस्थितिका कारण संयुक्त सरकार गठन गरी सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउबा सरकारले 100 दिन पूरा गरिसकेका छन्। सरकार गठनको 88 दिनपछि मन्त्री परिषदलाई पूर्णता दिएका देउबाले कोरोना महामारीले आक्रान्त मुलुकलाई आर्थिक, सामाजिक, राजनीतिक रूपमा दिशानिर्देश पक्कै गरेको छ। आन्तरिक राजनीतिक किचलोका कारण ओझेलमा परेको परराष्ट्र मामिलामा केही आशा लाग्दा कदम चालेका छन्। सरकारको हनीमुन पिरियड अर्थात् 100 दिनको अवधिमा अन्तर्राष्ट्रिय स्तरमा मुलुकको प्रतिनिधित्वदेखि छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सुदृढीकरण गर्ने प्रयास देउबा सरकारले प्राथमिकताका साथ अगाडि बढाएका छन्। परराष्ट्र मन्त्री नियुक्त भए लगत्तै परराष्ट्र मन्त्री नारायण खड्का संयुक्त राष्ट्र संघको महासभा असंलग्न राष्ट्रहरूको संगठन नामको सम्मेलनमा सहभागी भए। नयाँ राजनीतिक नक्सा सार्वजनिक भएपछि संवादहीनताको अवस्थामा रहेको नेपाल भारत सम्बन्ध दलगत रूपमा भए पनि संवादको माहौल बनेको छ। केही समय अगाडि भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाको नेपाल भ्रमण, त्यस पश्चात लगतै नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश शरण महतको भारत भ्रमणलाई यसको उदाहरण मान्न सकिन्छ। नेपाल चीन सीमा विवाद अध्ययन समिति गठनपछि आलोचना खेपे पनि दुई मुलुक बीच कूटनीतिक संवाद शुरू भएको छ। मंगलबार परराष्ट्र मन्त्री नारायण खड्का र चीनका विदेश मन्त्री वाङ यी बीच नेपाल चीन सम्बन्धका विभेद आयाम र द्विपक्षीय हितमा फोन मार्फत छलफल भएको छ। 100 दिनमा सरकारको 24 बुँदे उपलब्धि सार्वजनिक भएपछिको पहिलो बुँदा नेपाल मामिला, विदेश नीति र खोप कूटनीतिप्रति धेरैले चासो दिएका मात्र छैनन्, परराष्ट्र मामिलामा सरकारी कदमको प्रशंसा समेत भएको छ। असंलग्नता र समदूरीमा आधारित परम्परागत कूटनीतिक ढोङको अन्त्य गर्दै नेपाल पहिला विदेश नीतिले राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राख्न सफल भएको परराष्ट्र मामिलाका जानकारहरू बताउँछन्। यो इक्विडिस्टेन्स भनेर हाम्रो स्वार्थलाई परित्याग गरेर कुनै देशलाई हामीहरू प्लिज गराउन सक्दैन। हाम्रो राष्ट्रिय स्वार्थलाई परित्याग गरेर यो कुरो बुझ्न जरुरी छ। र उहाँले यो जुन मलाई खुसी लागेको छ कि कमसे कम यो समदूरीको विदेश नीति, असंलग्नताको विदेश नीति भन्ने यो परम्परागत ढोल पिट्ने परिस्थितिबाट बाहिर निक्लिएर नेपालको स्वार्थमा आधारित विदेश नीतितर्फ अग्रसर हुने कुरा उहाँले उठाउनु भयो। आई वेलकम इट। भिन्न भौगोलिक महत्वका कारण विश्वको नजर नेपाल केन्द्रित भए पनि मुलुकले कूटनीतिक दक्षता प्रस्तुत गर्न नसक्दा नेपाल अझै धेरै पछाडि छ। मुलुकको परराष्ट्र नीति पारदर्शी र प्रभावकारी बनाउन दक्ष र अनुभवी व्यक्तिहरूको चयनमा सरकार चनाखो हुनुपर्ने विज्ञहरूको सुझाव छ। बाहिरबाट आएको मान्छेले परराष्ट्र चलाउन सक्दैन। परराष्ट्रकै जानिफकार मान्छे, जहाँ जिन्दगी दिएको मान्छे, त्यो ल्याउनुहोस् न अनि हेर्नुहोस् परराष्ट्र कसरी चल्छ। चल्ने मात्रै होइन कि दौड्छ र समयपछि आएपछि उठ्छ। त्यो परराष्ट्र भने त्यस्तो हो, त्यो जान्नुपर्छ। भौगोलिक र भू राजनैतिक दृष्टिकोणले संवेदनशील नेपाल जस्तो मुलुकको विदेश नीति सर्वत्र चासोको विषय बन्ने गर्दछ। विदेश नीति राम्रो भए मुलुकको आमूल परिवर्तन सम्भव छ भन्ने उदाहरण सिङ्गापुरलाई मात्र हेरे पनि पुग्छ। परिपक्व आन्तरिक राजनीति र प्रभावकारी विदेश नीति समृद्धिको मेरुदण्ड हो। त्यसैले यसतर्फ नेतृत्वको ध्यानाकर्षण हुन जरुरी छ। साथै बनेका नीति नियमको कार्यान्वयन अति आवश्यक छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले नेपालको प्राकृतिक विपत्तिहरूको सामना गर्न अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लिएर हिँड्नुपर्ने चुनौती रहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित प्रकोप जोखिम न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै गृहमन्त्री खाँडले नेपालमा यसअघि कहिल्यै सामना नगरिएको पृथक खालको प्राकृतिक विपत्तिहरू भोग्नु परेको उल्लेख गर्नुभयो। उहाँले प्राकृतिक विपत्ति तथा जलवायु परिवर्तनका कारण नेपालसँगै छिमेकी मुलुकहरू पनि प्रभावित हुने भन्दै प्राकृतिक विपत्तिको सवाल नेपालको मात्रै नभएको बताउनुभयो। नेपालमा प्रकोप व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय समुदायलाई पनि सँगै लैजानुपर्ने चुनौती आफूहरूको काँधमा आएको उहाँले बताउनुभयो। अब नेपालमा चाहिँ नि अब यहाँको लेदो ढुङ्गा माटो बगेर गएपछि हाम्रो छिमेकी मित्र राष्ट्र पुग्नु गर्दा गर्दै चाहिँ तपाईँलाई अरू छिमेकी राष्ट्रमा पुग्ने भयो। अब हाम्रो हिमालको चाहिँ नि उचाइ घट्ने अनि समुद्रको चाहिँ नि सतह बढ्दाखेरि समुद्र किनारलाई चाहिँ पनि त्यसले गम्भीर प्रभाव पार्छ। खालि नेपालको मात्रै सवाल भयो। त्यसले अन्तर्राष्ट्रिय समुदायलाई पनि
नेपालको प्राकृतिक प्रकोप या प्राकृतिक जुन चुनौतीहरू छ यसको संरक्षणलाई त्यसलाई कसरी चाहिँ नि हामीले साथै लिएर हिँड्ने, यो धेरै ठुलो चुनौती हाम्रो काँधमा आएको छ। गृहमन्त्री खाँडले विपद व्यवस्थापनका लागि सरकारले आफ्नो सम्पूर्ण संयन्त्रहरू परिचालन गरिरहेको पनि जानकारी दिनुभयो। प्रदेश 1 का मुख्यमन्त्री भीमा आचार्यले संसदमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नुभएको छ। आज बसेको प्रदेश सभा बैठकमा उहाँले यस सम्बन्धी प्रस्ताव पेश गर्नुभएको हो। लगत्तै सभामुख प्रदीप कुमार भण्डारीले आइतबार मतदान हुने जानकारी गराउँदै बैठक स्थगित गर्नुभएको थियो। एमाले विभाजित भएपछि आचार्य अल्पमतमा पर्नु भएको छ। विपक्षी गठबन्धनले एकीकृत समाजवादीका नेता राजेन्द्र राईलाई मुख्यमन्त्रीको रूपमा अघि सारेको छ। हामीसँग समाचार अझै बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पूर्व प्रधान न्यायाधीश फोरमले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा एकपछि अर्को विवादमा परेकाले न्यायपालिकाको गरिमा जोगाउन निकास दिनुपर्ने माग गरेको छ। फोरमले 6औं साधारण सभाका क्रममा न्यायपालिकाको वर्तमान स्थितिको विश्लेषण प्रस्तुत गर्दै जबराले निकास नदिने हो भने उनीमाथि निष्पक्ष छानबिन गर्न प्रतिनिधि सभालाई आह्वान समेत गरेको छ। मन्त्री परिषदमा भागबण्डा खोजेको प्रकरण लगायत विषयमा विवादित बनेका जबराले स्वयं निकास दिनुपर्ने फोरमले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले विद्युतको खपत बढाउन नसक्दा दैनिक 500 मेगावाट विद्युत खेर गइरहेको छ। उत्पादन बढ्दै जाँदा अबको चुनौती भनेकै माग र खपत बढाउने रहेको प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले बताएका छन्। एक रिपोर्ट। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला योजनाहरू अघि बढाएको बताएका छन्। शुक्रबार नेपाल विद्युत प्राधिकरण कर्मचारी संघको 12औं महाधिवेशनको उद्घाटन समारोहमा प्रबन्ध निर्देशक घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको बताए। उनले प्राधिकरणले ठूला आयोजनाहरू सुरु गरेन भन्ने भ्रम चिर्न 2000 मेगावाटको आयोजना बाहेक 450 मेगावाटको अरुण चौथो हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणले पाउने बताए। अपर अरुण र अरुण चौथो गर्दा करिब 1500 मेगावाट अरुण करिडोरमा मात्रै विकास गर्न लागेको बताउँदै कर्मचारीको लगानीमा पनि विकास गर्ने योजना प्राधिकरणले बनाएको बताए। उनले आजको चुनौती भनेकै माग बढाउने र विद्युत खपत गराउने रहेको बताउँदै वर्षातको कारण पनि भारततर्फबाट आएको विद्युतको माग केही कम भएको बताए। अहिले हरेक दिन 4 देखि 500 मेगावाट विद्युत खेर गइरहेको उनले बताए। विद्युत खपत कसरी बढाउने र हाम्रो खेर जाने विद्युतलाई कसरी खपत गर्ने भन्ने नै हाम्रो चाहिँ अहिलेको मुख्य च्यालेन्ज चाहिँ यही छ। अहिले आजकै स्थिति भन्ने हो भने अहिले बरसातको कारणले डिमान्ड पनि कम भएको स्थिति र हाम्रो एक्सपोर्टको स्थिति पनि इन्डियातर्फको बिहारको पनि हामीले केही एक्सपोर्ट गरिरहेको थियौँ, तर अहिले उहाँहरूको पनि डिमान्ड कम भएको स्थितिले गर्दाखेरि हामी स्पिल गरिरहेका छौँ। प्रबन्ध निर्देशक घिसिङले अबको चरण 15000 मेगावाटको माग आउँदा पनि धान्न सक्ने ट्रान्सलेसन लाइन बनाउनेतर्फ प्राधिकरण बढिरहेको बताए। उनले इलेक्ट्रोनिक भेहिकल र कुकिङ लगायतका विभिन्न क्षेत्रमा विद्युत खपतको माग बढाउने बताए। सोही कार्यक्रममा नेपाली कंग्रेसका युवा नेता गगन कुमार थापाले दुई छिमेकी मुलुक भारत र चीनबाट फाइदा लिने मौका नचुकाउन सरकारको ध्यान आकर्षण गराए। हामीले माने पनि नमाने पनि यो हामी यो एक एसियाभित्र पनि आजको दिनमा भारत र चीनलाई केन्द्र बनाएर विश्वको चाहे राजनीति होस्, अझ खास गरिकन विश्वको इकोनोमी सबै गतिविधि कहाँ छ? चीन र भारतको त्यसलाई केन्द्र बनाएर भइरहेको छ। त्यसको नजिक हामीहरू छौँ। यो अर्को 10, 15, 20 वर्ष रहन्छ।
यो 10-15-20 वर्ष यसको लाभ नेपालले लिन सक्यो भने सक्यो, न फेरि एकपटक मौका छोड्छ। थापाले विद्युत खपत बढाउने विषयमा सोच्न पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई आग्रह गरे। उनले विद्युत खपत बढाउने बेला आएको र त्यसका लागि सरकारले योजनाबद्ध सोच अगाडि ल्याउन ढिलाइ गर्न नहुने स्पष्ट पारे। नेता थापाले नेपाल विद्युत प्राधिकरणले आर्जन गरेको प्रतिष्ठा जोगाउने गरी काम गर्न प्राधिकरणका कर्मचारीलाई आग्रह गरे। उनले देशलाई बनाउने हो भने सबैले आफ्नो ठाउँको जिम्मेवारी सफलतापूर्वक सम्पन्न गर्नुपर्ने आवश्यकता औल्याए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धुलीखेल पुगेर जिप लाइन खेलको अनुभव लिनुभएको छ। पारिवारिक भ्रमणका क्रममा नाति नातिनीसँग धुलीखेल पुग्नुभएका उहाँले आफैले क्लासिक जिप लाइनको अनुभव लिनुभएको हो। साहसिक गतिविधिमा आफूलाई रुचि लाग्ने बताउँदै प्रचण्डले आफूले जिप लाइनको मजा लिएको बताउनुभयो। पारिवारिक घुमघाममा यस्ता गतिविधि गर्दा अझै रमाइलो भएको उहाँको भनाइ छ। अब बाँकी समाचार। दशैंमा खसी बोका कम बिक्री भएसँगै व्यापारीहरू निराश बनेका छन्। विगतको वर्षको तुलनामा यस वर्ष गाउँबाट काठमाडौँ ल्याइएका खसी बिक्री नभएको व्यापारीहरू बताउँछन्। यता काठमाडौँको कलङ्कीमा रहेको खसी बोका बजारमा पनि विगतको जस्तो व्यापार नभएको व्यापारीहरू बताउँछन्। एक रिपोर्ट। दशैंका लागि खसी बोका मुख्यतः फुलपाती, अष्टमी र नवमीमा बिक्री हुन्छ। तर गत वर्षको झैं यो वर्ष खसी बोका बिक्री वितरण नहुँदा बिक्री गर्न बाँकी रहेका खसी बोकाहरूलाई व्यापारीहरूले गाउँ फर्काउन थालेका छन्। दशैंमा काठमाडौँ उपत्यकाबाट सर्वसाधारणहरू गाउँ फर्किएपछि खसी बजारमा यस वर्ष खसी बिक्रीमा कमी आयो। कोरोना महामारीको जोखिम कायम भएकोले त्यसको असर पशु चौपाया व्यापारमा पनि परेको व्यापारीहरूको भनाइ छ। गत वर्षको तुलनामा यस वर्ष बिक्री वितरण कम भएको बताउँदै माग नहेरी अप्रत्याशित रूपमा व्यापारीहरूले खसी बोका भित्राउँदा चाहे जस्तो बिक्री हुन नसकेको काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीका बजार व्यवस्थापक बताउँछन्। यस वर्ष काठमाडौँ चौपाया खरिद बिक्री प्रणालीमा 35,000 सम्म खसी बोका ल्याएको र 25,000 सम्म बिक्री भएको उनले बताए। अब हाम्रो यस बजारबाट लगभग 25,000 को हाराहारीमा खसी बोकाहरू बिक्री भए। आउन चाहिँ लगभग 30,000 खसी बोकाहरू 30 देखि 32, 33, 35,000 सम्म नै यहाँ आएका थिए। तर के भने हामीले केही खसी बोकाहरू यहाँ बढी भएको हुँदाखेरि यहाँको डिमान्ड भन्दा सप्लाई बढी भएको हुँदाखेरि यहाँ माग भन्दा चाहिँ बढी खसी बोकाहरू आएको कारणले गर्दाखेरि हामीले व्यवसायहरू किसानहरू नबिग्रिन् भनेर हामी धेरै मालहरू हामीले बाहिर पठाइदियौँ। उहाँहरूको जहाँबाट आएको हो त्यो त्यहीँनिर हामीले वापस गरिदियौँ। त्यो गर्दा गर्दै पनि हाम्रै बजारमा पनि तपाईँको कमसेकम 5-6 हजार चान्चुन खसी बोकाहरू तपाईँको रह्यो, होल्ड भएर रह्यो, दसैँमा बिक्री भएन। विगतको भन्दा दशैंमा नै मूल्य घटाएर खसी बिक्री गर्दा आफूहरूलाई मर्का परेको खसी बजारका व्यापारीहरू बताउँछन्। यो वर्ष खसी बोका खपत कम हुनुमा कोरोनाका कारण मानिसहरूको आयस्रोत कम हुनु र धेरै बेरोजगार भएको कारण पनि खसी बोकाको खपत कम भएको व्यापारीहरू बताउँछन्। यसपालि दशैँ त खासै राम्रै भएन, सबैलाई डुबाइहाल्यो नि। सबै यत्रो माल रहेर सबै घाटामा कहाँ पहिला हेर्दा अहिले 0.5% पनि गएन। अहिले त त्यही हो, अब बिक्री नभएको त लकडाउन भर्खर खुल्यो। यो दशैँमा लकडाउन खुल्यो, लकडाउनभरि मान्छेले काम गर्न पाएन, मान्छेसँग पैसा छैन, अहिले कमै छ व्यापार छैन। आधी पनि छैन पहिला तुलनामा, आधी व्यापारै छैन। सबै चारतिर माल पनि झऱ्यो अनि इन्डियन मालले गर्दाखेरि हाम्रो त्यति पनि भएन, प्रकृति भएन। इन्डियन माल बढी आयो अनि लोकल चाहिँ कम मात्रामा गयो अनि जनसङ्ख्या नै कम छ कि नेपालमा अहिले एकदम कम। त्यही कारणले गर्दा बिक्री नभएको। यस वर्ष काठमाडौँ उपत्यकामा व्यापारीहरूले 35,000 खसी बोका भित्र्याएका थिए। गत वर्ष दशैंमा मात्रै 45 देखि 50,000 खसी बोका बिक्री भएको थियो। उक्त खसी बोका प्रति किलो 660 देखि 670 रुपियाँमा बिक्री भएको थियो। यो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। पछिल्लो 24 घण्टामा 708 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 7,253 पीसीआर परीक्षण गर्दा 574 जना र 2,123 एन्टिजेन परीक्षण गर्दा 134 गरी 708 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 11 जनाको मृत्यु भएको छ भने 932 जना निको भएका छन्। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 8,00,000
7,08,096 पुगेको छ। नेपालमा मृत्यु हुनेको संख्या 11,337 पुगेको छ भने 7,85,813 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशैभर सक्रिय संक्रमितको संख्या 10,946 रहेको छ। हाल देशैभर आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले प्रदेश नम्बर 1 र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। आज राति पनि प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना छ। शनिबार देशैभर आंशिकदेखि सामान्य बदली रहनेछ। राजधानी काठमाडौँ उपत्यकामा आज बिहानैदेखि बदली रहेको छ। बदलीका कारण उपत्यकामा केही चिसो महसुस गरिएको छ। काठमाडौँ को अधिकतम 28.5 र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहेको छ। नेपाल स्काउटले नवनियुक्त युवा तथा खेलकुद मन्त्री महेश्वर जङ्गहतराजलाई दीक्षित गरेको छ। नेपाल स्काउट ऐन 2050 बमोजिम मन्त्रीले नेपाल स्काउट राष्ट्रिय प्रधान कार्यालयमा आयोजित एक विशेष समारोहमा मन्त्री गहतराजलाई दीक्षित गरेको हो। कार्यक्रममा बोल्दै मन्त्री गहतराजले नेपाल स्काउटमा राजनीति गर्न नहुने बताउनुभयो। मन्त्री गहतराजले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान बोकेको संस्थालाई अगाडि बढाउन सबैको सल्लाह लिएर अगाडि बढ्ने बताउनुभयो। तपाईँ सबै साथीहरूसँग मैले यो संस्थालाई एउटा पवित्र सेवामूलक र आम मानिसलाई एउटा नैतिक बल, नैतिक तागत, बौद्धिक क्षमता, सक्षम र योग्य बनाउने एउटा लिडरसिप उत्पादन गर्ने संस्थाको रूपले यसलाई अगाडि बढाउनुपर्छ। यो भित्र राजनीति गर्नु हुँदैन भन्ने मेरो मान्यता छ। दीक्षान्त समारोहमा वरिष्ठ स्काउटर प्राध्यापक गोविन्द नारायण च्यापुलाई सम्मान समेत गरिएको थियो। अब पालो आर्थिक समाचारको। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने भएको छ। प्राधिकरणले आगामी मक्सिर 21 गतेदेखि 23 गतेसम्म काठमाडौँमा नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भएको हो। पुनर्निर्माणबाट उत्थानशीलतातर्फ मूल नारा तय गरी हुन लागेको सम्मेलनमा निजी आवास पुनर्निर्माण, सांस्कृतिक सम्पदा पुनर्निर्माण, सार्वजनिक पूर्वाधार पुनर्निर्माण, जीविकोपार्जन तथा आर्थिक पुनर्स्थापना र सुशासनका विभिन्न पक्षमा गरिएका अनुसन्धानमूलक प्रस्तुतिका साथै विषयगत गोष्ठीहरू गरिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। सम्मेलनमा स्वदेशी र विदेशी पाहुना, विषय विज्ञ तथा विभिन्न संस्थाका प्रतिनिधिहरूलाई निमन्त्रणा गरिएको बताइएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणको सम्बन्धमा नेपालले प्राप्त गरेका अनुभव र सिकाइहरू अन्तर्राष्ट्रिय समुदायलाई बाँड्ने बताउनुभयो। सिकाइहरू अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ हामीले चाहिँ बाँड्ने, त्यसमा चाहिँ हामीले चाहिँ लर्निङहरू, सिकाइहरू चाहिँ हामीले चाहिँ त्यसलाई एक्सचेन्ज गर्ने एउटा त्यो छ। र त्यसको साथसाथै हामीले प्राप्त गरेका यो अनुभवहरू हाम्रो भावी पुस्ताका निम्ति हामीले चाहिँ त्यसलाई डकुमेन्टेसन गरेर चाहिँ छाड्ने, जसले गर्दा भोलिका दिनमा यस्ता खालको विपद आउँदाखेरि कसरी चाहिँ काम गर्दाखेरि उपयुक्त हुन सक्दो रहेछ, के कुरा सिकाइ हो, हाम्रो कहाँ कमजोरी हो, कहाँ चाहिँ राम्रो गर्न सक्यौँ, के कुरामा सुधार गर्नुपर्ने होला, यी सबै कुराहरूको बारेमा चाहिँ हामीले बताउन सक्यौँ र हाम्रो भावी पुस्ताले त्यसलाई ग्रहण गर्न सकोस्। प्राधिकरणले सम्मेलनमा सहभागी हुन इच्छुकलाई अनलाइन मार्फत रजिस्ट्रेसन फर्म भर्न अनुरोध गरेको छ। नेपाल हस्तकला महासंघले आउँदो कार्तिक 9 देखि 16 गतेसम्म हस्तकला कोसेली मेला आयोजना गर्ने भएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गरी महासंघले आउँदो कार्तिक 9 देखि 16 गतेसम्म हस्तकला कोसेली मेला आयोजना गर्ने जानकारी गराएको हो। महासंघले आउँदो कार्तिक 8, 9 र 10 गते काठमाडौँको नक्साल, 11, 12 र 13 गते भक्तपुरको ठिमी र 14, 15 र 16 गते ललितपुरको कृष्ण गल्लीमा हस्तकला कोसेली मेला आयोजना गर्ने मेलाका संयोजक विक्रम सिंह महर्जनले बताउनुभयो। उहाँले मेलामा 25 वटा स्टल रहने र 30 देखि 35 लाखसम्मको कारोबार हुने अपेक्षा गरिएको बताउनुभयो। यो मेला हामीले लगभग 9 दिनको निरन्तरता, पहिलो चाहिँ हामीले उद्घाटन चाहिँ भागवती नक्सा
कार्तिक 8, 9 र 10। त्यसको लगतै हामीले थिममा गर्दैछौँ चिन्नी त्यसपछिको र समापनको कार्यक्रममा हामीले पाटनको कृष्णगढी भागवतीको कृष्णगढीमा गर्दैछौँ। त्यसमा पनि हामीहरूको पार्टिसिपेट हुने भनेको यसमा चाहिँ लगभग 21वटा कम्पनी छ। मेला संयोजक महर्जनले मेलामा स्टलका पहिलो प्राथमिकता महासङ्घको सदस्यलाई दिने बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले ताइवानमाथि आक्रमण गरेमा अमेरिका ताइवानको प्रतिरक्षामा उत्रने बताएका छन्। ताइवानमाथि चीनले बढाउँदै लगेको दबावबारे सोधिएको प्रश्नमा राष्ट्रपति बाइडेनले भने यस्तो बताएका हुन्। राष्ट्रपति बाइडेनको यो भनाइलाई अमेरिकाले लामो समयदेखि अवलम्बन गर्दै आएको चीन सम्बन्धी नीतिको प्रस्थान बिन्दु मानिएको छ। ताइवानलाई आफ्नो अभिन्न अङ्ग मान्ने चीनले ताइवानमाथि थप दबाव बढाएमा अमेरिकाले सैन्य कदम चाल्न सक्ने सङ्केतको रूपमा पनि यसलाई विश्लेषण गरिएको छ। राष्ट्रपति बाइडेनले चीनसँगको द्वन्द्वको विषयमा आफू चिन्तित नरहेको भन्दै चीन, रुस र बाँकी विश्वलाई अमेरिकी सेना नै सबैभन्दा शक्तिशाली हो भन्ने राम्रोसँग थाहा रहेको बताए। अब पालो खेल समाचारको। इटालीमा व्यावसायिक फुटबल खेल्दै आएका नेपाली मूलका युवा खेलाडी विकास मेराग्लियाले च्यासल युथ क्लबबाट शहीद स्मारक डिभिजन लिग फुटबल खेल्ने भएका छन्। आज च्यासल युथ क्लबले पत्रकार सम्मेलन गरेर इटालीमा व्यावसायिक खेल खेल्दै आएका युवा खेलाडी विकासले क्लबमा अनुबन्ध गरेको जानकारी गराएको हो। सम्झौता भएसँगै युवा स्ट्राइकर विकासले च्यासल क्लबको जर्सीमा ए डिभिजन लिग खेल्ने भएका हुन्। विकासले च्यासलमा 1 वर्षका लागि सम्झौता गरेका हुन्। नेपालका शीर्ष डिभिजनको लिग कार्तिक 29 गतेबाट आयोजना हुँदैछ। च्यासलले विदेशी खेलाडीका रूपमा विकासलाई अनुबन्ध गरेको हो। विकासले च्यासलबाट खेल्दा 10 नम्बरको जर्सी लगाउनेछन्। च्यासलमा अनुबन्ध भएका विकासले क्लबसँगको वातावरणले फुटबल खेल्न प्रेरित गरेको बताए। 18 वर्षीय विकासले इटालीको अन्डर 16 राष्ट्रिय टिमबाट खेलिसकेका छन्। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारी सँगै हामी यो समाचार बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। अब बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचारहरू पुनः एकपटक। प्रतिनिधि सभा अवरोधप्रति एमाले भित्रै देखियो असन्तुष्टि। संसद अवरोध गरिरहँदा सत्तारूढ दललाई फाइदा पुगेको जिकिर। 10 बुँदे सहमतिबारे अनावश्यक टिप्पणी नगर्न ओलीलाई आग्रह। एमसीसी संसदबाट पास हुने प्रधानमन्त्री देउबाको दाबी। नेपालको कानुनभन्दा माथि नरहेको जिकिर। सत्ता गठबन्धन तयार भए अर्ली इलेक्सनमा जान सकिने भनाइ। न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीशले निकास दिनुपर्ने पूर्व न्यायाधीश फोरमको माग। निष्पक्ष छानबिन गर्न प्रतिनिधि सभालाई आह्वान। चीनले ताइवानमाथि आक्रमण गरेमा अमेरिका चुप लागेर नबस्ने बाइडेनको चेतावनी। चीनसँगको द्वन्द्वको विषयमा अमेरिका चिन्तित नरहेको भनाइ। इटलीमा व्यावसायिक फुटबल खेल्दै आएका विकास मेराग्लिया च्यासल युथ क्लबमा अनुबन्धित। ए डिभिजन लिगमा विदेशी खेलाडीको रूपमा मैदानमा उत्रने।
हवस् त यो समाचार अहिलेलाई सकियो। यो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।